स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। आमेन। विश्वभरि छरिएर सम्पूर्ण प्रभुका प्रियजनहरूप्रति ख्रिस्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। र यो समय हजुरहरूको बीचमा उपस्थिति भएर परमेश्वरको जीवित वचन बोल्नको लागि मैले यो मौका पाएको छु। परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरिकन आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 3:9 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। यो समय तपाईँको वचनको प्रकाशलाई मण्डलीको बीचमा खोलिदिनुहोस्। पवित्र आत्मा वचन बोल्ने र वचन सुन्ने हरेकको साथमा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्, येशू प्रभुको नाममा। आमेन। मण्डली परिवार, भर्खरै हामीले पहिलो यूहन्ना 3:9 पढिसकेका छौँ। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहन सक्दैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन। यहाँ हामी पाउँदछौँ, हामी जो ख्रिस्टमा छु भनेर भन्छौँ, जीवित परमेश्वरको सेवा गर्छु भनेर भन्छौँ भने हामीले चाहिँ के गर्न नहुने कुरा, घरिघरि पापलाई दोहोऱ्याइरहन नहुने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ। आज कैयौँ पटक हामी प्रभुको सेवा गर्छु भन्छौँ, हामी परमेश्वरको महिमा गर्छु भन्छौँ, तर शनिबार मण्डलीमा गए पनि अनि अघि पछाडि हामीले बाइबल पढे पनि अनि कतिपय पटक चाहिँ हामीले चाहेर होस् नचाहिकन होस् हामीले हाम्रो पुरानो व्यक्तित्व र विचारहरूलाई चाहिँ त्याग्न सकिराखेका हुँदैनौँ। कसैको झगडा गर्ने बानी छ भने कुनै न कुनै कुरामा अरूले रिस उठायो भने अनि हप्ता नपत्ता हामी सोच विचारै नगरी एक्सन दिइहाल्छौँ। कैयौँ पटक हामी आफूलाई सम्हाल्ने कोसिस गरे पनि अनि हामी केही दिन पछाडि होस् केही क्षण पछि अनि त्यो रियाक्सन हामी देखाइहाल्छौँ। अनि कतिजनाको फेरि कुनै पनि कुराको स्वभाव हुन्छ एक प्रकारको, कसैको के स्वभाव, कसैको के स्वभाव हुन्छ, कसैको अब चुरोट पिउने तान्ने बानी हुन्छ है, कसैको रक्सी खाने बानी हुन्छ, अनि कसैले चाहिँ झुट बोल्ने बानी हुन्छ। त्यो कुराहरू चाहिँ अनि त्याग्न सकिराखेको हुँदैन। अनि केही समयलाई त्यो कुरा छोडे तापनि फेरि अनि त्यही कुराले चाहिँ कुनै न कुनै समय परीक्षामा पारिहाल्छ। र अर्को एउटा यस्तो पाप पनि छ, अनि कतिपय व्यक्तिहरूको चाहिँ एउटा नराम्रो कुराहरू हेर्ने बानी है, नराम्रो कुरा बोल्ने बानी हुन्छ। अनि कतिपयको चाहिँ व्यभिचारी स्वभाव पनि हुन्छ फेरि कतिपयको चाहिँ। अनि त्यो अरू कुराको कुलत भन्दा पनि यो व्यभिचारको यो कुलत चाहिँ अति नै खतरनाक हुन्छ, किनभने बाइबल अनुसार चाहिँ व्यभिचार चाहिँ हामीले आफ्नै शरीरको विरुद्धमा गर्ने पाप हो। त्यस कारणले चाहिँ आफ्नो शरीरभित्र हुने पाप भएको कारणले गर्दा कैयौँ पटक यो कुरालाई हामीले हलुका रूपमा लिन सक्छौँ। अनि यो व्यभिचारको पाप चाहिँ घरिघरि मान्छेले चाहिँ केही समय पश्चाताप गरे पनि त्यो कुनै न कुनै समय पछाडि चाहिँ फेरि दोहोऱ्याउन सक्छ। जबसम्म परमेश्वरमा आफ्नो जीवनलाई पूर्ण रूपमा अर्पण गर्दैन, जबसम्म चाहिँ परमेश्वरको डर र भयमा जिउने निर्णय गरेको हुँदैन, अनि जबसम्म परमेश्वरको वचन उहाँको क्रुसको बलिदानलाई आत्माको गहिराईमा बुझ्नलाई इन्कार गर्दछ, जबसम्म चाहिँ पूर्ण परिवर्तन जीवनमा साँदैन, तबसम्म ती पापहरू चाहिँ दोहोऱ्याइराखेका हुन्छन्। अनि यो पाप चाहिँ सुरुमा कस्तो प्रकारको हुन्छ भन्छ भने याकुबको पुस्तकमा गएर हामीले हेर्नुपर्छ। याकुब 1:14 के भन्छ भने, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। सबैभन्दा पहिला चाहिँ मानिस चाहिँ खराब इच्छामा लोभिने कुरा यहाँ लेखिएको छ भने तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ भन्छ। पापको अन्तिम लक्ष्य भनेको नै मृत्युमा पुर्याउनु हो।
यसकारणले रोमीको 6:23 के लेखेको छ भन्दाखेरि पापको ज्याला मृत्यु हो भनेर लेखिएको छ। पापको अन्तिम उद्देश्य भनेको मृत्युमा पुर्याउनु, यो शारीरिक रूपमा होस् अथवा आत्मिक रूपमा होस्, शरीर र आत्माको दुवैको मृत्यु चाहिँ पापद्वारा नै कैयौँ पटक चाहिँ आउने गर्दछ। मण्डली परिवार, हुन त परमेश्वरले मानिसलाई स्वर्गको हकदार चाहिँ रगत र मासु हुँदैन भनिकन भन्नुभएको छ अनि मानिसको सामु मृत्यु पनि राखिदिनु भएको छ। तापनि यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ कि यो संसारलाई छोडेर एक दिन पिता कहाँ जाने अलग कुरा हो, तर हाम्रो आफ्नै पापको कारणबाट त्यो मृत्यु आउनु चाहिँ त्यो चाहिँ हाम्रो लागि दण्डनीय एउटा मार्ग हुन सक्छ। त्यस कारणले गर्दाखेरि पापसँग सम्झौता गरेर जिउनको लागि हामी ख्रीष्टमा बोलाएका होइनौँ। किनभन्दाखेरि हामीलाई थाहा छ 2 कोरिन्थी 5:17ले कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गयो अब नयाँ आएको छ भनेर लेखिएको छ। हामी ख्रीष्टमा हुनु भनेको पूर्ण परिवर्तनशील जीवन पाएको, ख्रीष्टमा हामीले उद्धार पाएको। किन भन्दाखेरि हामीले यूहन्ना 1:12 अनुसार हामी ख्रीष्ट येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेर हामी परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ। र परमेश्वरको सन्तानले कस्तो प्रकारको काम गर्नुपर्छ, परमेश्वरको सन्तानले कस्तो प्रकारको काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। किन भन्दाखेरि स्पष्टै लेखिदिएको छ पहिलो यूहन्ना 3:10 परमेश्वरको सन्तान को हो र दियाबलासको सन्तान को हो। यसैबाट प्रश्न हुन्छ कि धार्मिकतामा चल्दैन, जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइले प्रेम गर्दैन। यहाँ हेर्नुहोस् त, आफ्नो भाइलाई घृणा गर्ने, त यस्तो त उस्तो भनेर घृणा गर्ने व्यक्ति, भाइ भनेको चाहिँ विश्वासी प्रभुका प्रियहरूलाई होच्याउने अनि त्यस पछाडि घृणा गर्ने, तिरस्कार गर्ने, त्यो कुरादेखि लिएर अनि परमेश्वरको धार्मिकतामा नचल्नु, त्यो व्यक्ति पनि परमेश्वरको सन्तान होइन, त्यो चाहिँ दियाबलासको सन्तान हो भन्ने कुरा यहाँ लेखिएको छ। अनि जब हामी चाहिँ पापको दासत्वभित्र हुन्छौँ भने, पापले हामी माथि राज्य गरिराखेको हुन्छ भने यो पाप चाहिँ परमेश्वरबाट होइन शैतानबाट आउँछ। शैतानको काम चाहिँ हाम्रो आत्मिक र भौतिक शरीरलाई चाहिँ तहस नहस पार्नु चाहिँ यो चाहिँ शैतानको काम हो। यस कारणले गर्दा यो चाहिँ सुरुमा लोभको रूपमा आयो, यो सुरुमा लोभको रूपमा आयो, तर यो बिस्तारै चाहिँ वृद्धि हुँदै जान्छ अनि यो पाप चाहिँ पुरै बढेपछि मृत्यु ल्याउँछ भन्छ। पहिले हामीले याकुब 1:14-15 कुरालाई बुझ्न सक्यौँ। यस कारणले गर्दाखेरि आज हामीले पापसँग सम्झौता गरेर हामी जिउनको लागि यो संसारमा छैनौँ। ख्रीष्ट येशू संसारमा आउनु भएको कारण चाहिँ संसारिक जीवन जिउनु होइन, उहाँ स्वर्गीय जीवन जिउनको लागि हो अनि उहाँले एक उदाहरण दिनुभएको छ हामीलाई। आमेन। मण्डली परिवार, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। यसको मतलब चाहिँ पाप गरिरहँदैन भनेको चाहिँ घरिघरि चाहिँ त्यही कुरा चाहिँ दोहोऱ्याउँदैन भन्ने कुरा हो। ख्रीष्ट येशूमा सबै कुराको पापको क्षमा छ, तर त्यो चाहिँ तपाईँ मेरो परिवर्तनको निम्ति हो, तपाईँ र म नयाँ सृष्टि बन्नको लागि हो, ताकि ख्रीष्टमा भएर पनि त्यो पुरानो जीवनशैलीसँग फेरि पनि हामी त्यसलाई अपनाएर त्यसतर्फ नै हामी गइराख्नको लागि होइन, त्यो पापको लेखी मरेर हामी धार्मिकताको लागि जिएका व्यक्तिहरू हौँ। आमेन। किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो भनेर लेखिएको छ। आज हामी यदि परमेश्वरबाट जन्मेका हौँ र हामी जीवित परमेश्वरको सेवा गर्छौँ र उहाँको आराधना गर्छौँ भनेदेखि हामी एक आराधक हौँ। हामी एक आराधक हौँ जो चाहिँ हाम्रो आराधना चाहिँ स्वर्गमा सुनाइ हुनुपर्छ। हामी ख्रीष्टसँग जबसम्म जोडिन्नौँ, ख्रीष्टको इच्छाको केन्द्रबिन्दुमा जबसम्म हामी रहँदैनौँ भनेदेखि हाम्रा पुकाराहरू हाम्रा छिमेकीले सुन्न सक्छन्, हाम्रा पुकाराहरू हाम्रा घर परिवारका सदस्यले सुन्न सक्छन्, तर यदि परमेश्वरमा त्यो सुनाइ भएन भने के काम लागेर, होइन र? के काम लागेर? यस कारणले आज कैयौँ पटक हाम्रा प्रार्थनाहरू आराधनाहरू रोकिन्छन्। हामी ओठे भक्ति मात्रै चढाइराखेका हुन्छौँ, बरबराउने एउटा व्यक्ति जस्तो मात्रै भइराखेका हुन्छौँ।
हामी ढोगीहरू जस्ता भएका हुन सक्छौँ, किनभने प्रभु येशूले शास्त्री र फरिसीलाई ढोगीहरू भन्नुभयो। कैयौँ पटक यो प्रकारको जीवन हामी अरू देखावटी रूपमा चाहिँ हामी जिराखेका हुन सक्छौँ, तर परमेश्वर चाहिँ आत्माको जाँच गर्ने परमेश्वर हुनुहुन्छ। यो कुरालाई हामीले स्पष्ट रूपमा हेर्ने भनेदेखि प्रष्टै रूपमा भजन सङ्ग्रहको पुस्तकमा लेखिदिएको छ। भजन सङ्ग्रहको 139मा हेर्नुभयो भने त्यहाँ प्रष्टै रूपमा पाउनुहुन्छ कि परमेश्वरको वचनले हामीलाई के भन्दछ। भजन सङ्ग्रह 139को हजुरहरूले 2 र 3मा तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ, तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ भनेर लेखिएको छ। यस कारणले परमेश्वरको दृष्टिमा सृष्टिका कुनै पनि थोकहरू लुक्न सक्दैन भनिकन हिब्रूको 4:13मा लेखिएको छ। यस कारणले हामीले परमेश्वरमा आफूलाई यदि जबसम्म हामी पूर्ण समर्पणको जीवन जिउँदैनौँ, जबसम्म हामी ख्रीष्ट येशूमा चाहिँ हामी पूर्ण समर्पित हुँदैनौँ, तबसम्म चाहिँ हाम्रो जीवनमा कुनै पनि परिवर्तन आउनेवाला छैन। तबसम्म हाम्रो जीवनमा कुनै पनि प्रभावकारी काम हुनेवाला छैन। यस कारणले गर्दाखेरि मण्डली परिवार, पहिलो यूहन्ना 3:6ले के भन्छ? उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ भनेर यहाँनिर लेखिएको छ। मण्डली परिवार, पाप गरिरहने व्यक्तिले चाहिँ परमेश्वरलाई देखेको पनि छैन, परमेश्वरलाई चिनेको पनि छैन। यस कारणले हामी भन्छौँ म प्रभुलाई चिन्छु। कसरी चिन्यौ त हामीले प्रभुलाई? कसरी चिन्यौ? प्रभु येशूको परिभाषा चाहिँ के हो त हाम्रो जीवनमा? हाम्रो जीवनमा मान्छेहरूले प्रभुलाई कसरी चिनिराखेका छन्? त्यो येशू मान्नेको घरमा त कस्तो झगडा मात्रै हुन्छ, कस्तो हल्ला मात्रै हुन्छ। त्यो येशू मान्नेको घरमा त सधैँ समस्या मात्रै हुन्छ। येशू मान्नेको घरमा चाहिँ सधैँ विभिन्न प्रकारका परिस्थितिहरू मात्रै आउँछ भनेर कैयौँ पटक हामीले त्यो कुराहरू कतै त्यो प्रकारको पहिचान चाहिँ हामीले दिइराखेका छैनौँ। हामीले जस्तो तरिकाले प्रभुलाई चिनेका छौँ त्यस्तै तरिकाले हामीले अरूलाई चिनाउँछौँ। यस कारणले गर्दा हामीले कस्तो प्रकारले प्रभुलाई चिनेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। मण्डली परिवार, उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ। पहिलो यूहन्ना 3:6। यस कारणले गर्दाखेरि आज हामीले यो कुरालाई मनन गरौँ। मण्डली परिवार, दोस्रो पत्रुसको पुस्तक 2:4 के लेखिएको छ? स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भयो भनेर लेखिएको छ। स्वर्गदूतहरूलाई पनि क्षमा गर्नु भएन परमेश्वरले, यस संसारमा फालिदिनु भयो अनि न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भयो। न्याय पछाडि हुने कुरा के हो त? न्याय पछि छ नि परमेश्वरको न्याय आसनको अगाडि एक दिन त्यो हामीले गरेको संसारमा गरेको कामको आधारमा हामीले पाउने प्रतिफल त बाँकी छ नि। आज दिन प्रतिदिन हामीले कस्तो प्रकारको प्रतिफल चाहिँ तयारी गरिराखेका छौँ त? भोलिको दिनमा तपाईँले र मैले पाउने प्रतिफल चाहिँ कस्तो प्रकारको हो? त्यो प्रतिफल चाहिँ हामीले पहिलो कोरिन्थी 3:13मा स्पष्टै पाउँछौँ। न्यायको दिनमा हामीले गरेको काम चाहिँ आगोद्वारा जाँच हुनेछ भन्ने कुरा। यस कारणले आज हामीले आफ्नै खुसीको मनमानी जीवन जिएका होला, आफ्नै तरिकाले हामी जिराखेका होला। स्वर्गदूतलाई त नछोड्नु हुने परमेश्वरले के न्यायको दिनमा हामीलाई त्यसै छोडिदिनुहुन्छ? ओठले मात्र प्रभु प्रभु भनेर प्रभुलाई धोका दिनेहरू त मत्ती 7:21 अनुसार त प्रभुले त कोही पनि प्रवेश गर्न पाउने छैन भन्नुभएको छ नि त। सबै प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। जसले चाहिँ स्वर्गीय पिताको इच्छा पालन गर्छ त्यो व्यक्ति मात्रै प्रवेश गर्नेछ भनेर प्रभुले भन्नुभयो। त्यो दिन मानिसले भन्छ अरे प्रभु के हामीले अगमबाडी बोलेनौ, भूतहरू धपाएनौ, ठुला ठुला काम गरेनौ भनेर मान्छेले चाहिँ त्यहाँनिर
गवाई दिन्छन् रे विश्वासीहरूले। प्रभुले भन्नुहुन्छ रे, साँच्चै म तिमीलाई भन्दछु, सफासँग म तिमीलाई भन्दछु, मैले तिमीलाई कहिले चिनेको छैन। यो अधर्म काम गर्नेहरू मबाट दूर होइजाऊ भनेर प्रभु येशूले भन्नुहुन्छ रे। यस कारणले भोलिको दिनमा चाहिँ पाउने प्रतिफल आजकै दिनमा हामीले तयारी गरिराखेका छौँ। हो, काठमाडौँ जानको लागि पोखराबाट पूर्वतिर जानुपर्छ, हामीलाई थाहा छ। तर पश्चिमतिर अथवा उत्तरतिर दक्षिणतिर लाग्यो भने त हामी पुग्न सक्दैनौँ त। पश्चिमतिर लाग्यो भने हामी बागलुङतिर पुग्छौँ, म्याग्दीतिर पुग्छौँ, होइन र? कतिपय पटक हामी गलत डाइरेक्सनमा, गलत दिशातर्फ लागिराखेका हुन्छौँ अनि भन्छौँ म जीवित परमेश्वरको सेवा गर्छु, म जीवित परमेश्वरको हुँ, म जीवित परमेश्वर प्रति विश्वास राख्छु, येशू ख्रीष्टमा विश्वास छ, येशू ख्रीष्टमा चाहिँ जीवन छ, उद्धार छ, मुक्ति छ भनिराखेका हुन्छौँ। अनि त्यो उद्धार र मुक्ति चाहिँ हाम्रो जीवनमा पहिलो कुरा चाहिँ कसरी कार्यान्वयन भइराखेको छ त? त्यो महत्त्वपूर्ण प्रश्न हो। यस कारणले मण्डली परिवार, आज हामीले यो कुरालाई बुझ्न सकौँ। दोस्रो पत्रुस 2:5 म पढ्छु। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जल प्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। हेरौँ, नोआको समयमा पनि परमेश्वरको छोराहरूले मानिसहरूको छोरीहरूसँग व्यभिचार गरेर मानिसको दृष्टिकोण चाहिँ जहिले पनि परमप्रभुतर्फ चाहिँ नकारात्मक नै भएको कारणले मानिसलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो, ताकि मानव जातिको नाम निशानै मेटिदिने निर्णय गर्नुभयो। तर परमेश्वरले नोआलाई धर्मी देख्नु भएको कारणले नोआ र नोआको परिवारलाई उहाँले बचाउनु भयो, बाँकी सबैलाई जल प्रलयद्वारा नष्ट गर्नुभयो। उहाँले सदम र गमोरा सहरहरूलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाइदिनु भयो। सदम र गमोराको पाप चाहिँ परमेश्वरको दृष्टिमा देखिएको थियो। मण्डली परिवार, अनि यहाँनिर हामीले पाउँछौँ लोतको श्रीमती है पछाडितर्फ फर्केर हेर्दाखेरि नुनको खाँबो भएको छ। कैयौँ पटक हामी हाम्रो संसार, हाम्रो जीवनमा चाहिँ पछाडितर्फ फर्किन्छौँ, विगतलाई हेर्छौँ। हामी पछाडि फर्केर हेर्दा लोतको श्रीमती चाहिँ नुनको खाँबो भए जस्तै कैयौँ पटक हामी पनि त्यस्तै फ्रिजिङ हुन सक्छौँ। पछाडिको जीवनमा हेर्ने होइन, प्रभुलाई हेरेर अगाडितर्फ हामी बढ्नुपर्छ। पावलले भन्छन्, म जोडसँग निशानातर्फ अगाडि बढिराखेको छु। तपाईँ मेरो निशाना, गन्तव्य चाहिँ एउटै कुरा हो, जो ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। येशूमाथि हामी आँखा लगाएर हिँड्नु आवश्यकता छ, उहाँमाथिको भरोसा र विश्वासमा हिँड्न आवश्यकता छ। आमेन। यस कारणले उहाँले सदोम र गमोरा सहरलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो। यहाँ भनेको छ, भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो भनेको सदम र गमोरालाई चाहिँ परमेश्वरले जे गर्नुभयो त्यो तिमीहरूको जीवनमा पनि त्यस्तै हुनेछ है भनेर त्यो उदाहरणको रूपमा त्यो सहरलाई चाहिँ परमेश्वरले नष्ट पार्नु भएको कुरा यहाँ देखिन्छ। यस कारणले गर्दाखेरि आज हामीले यो कुराहरू बुझ्न सकौँ, यो कुरालाई विचार गर्न सकौँ। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज हामीले यी कुराहरूतर्फ ध्यान दिनुपर्छ। आज तपाईँले मेरो हालत पनि सदम र गमोराको जस्तै हुन पुग्यो भने के हुन्छ? हेर्नुहोस् त, परमेश्वरको दृष्टिमा जब हाम्रा पापहरू देखा पर्छन् नि, तब चाहिँ हाम्रो जीवनमा विभिन्न प्रकारका परिस्थितिहरू खडा हुन सक्छ। किन भन्दाखेरि उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएर धार्मिक लोतलाई बचाउनु भयो। ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। मण्डली परिवार, लोतको वास्तविक घटना हामीलाई, लोतको जीवनमा पनि एउटा घटना घटेको छ। हामीलाई थाहा छ, लोतको आफ्नै श्रीमती नभएको कारणले गर्दा त्यो समयमा चाहिँ लोतको छोरीहरूको श्रीमानहरू पनि त्यो समयमा युद्धकालीन समय थियो, त्यो बेलामा नभएको कारणले अनि त्यतिखेर लोतलाई मस्त चाहिँ नि मदिरा खुवाएर मताएर उनका 2वटा छोरीहरू चाहिँ
अति नै घिनलाग्दो काम चाहिँ लोतसँग गरेको कुराहरू हामी पाउँछौँ। लोतका छोरीहरूले चाहिँ लोतसँग व्यभिचार गरेको कुराहरू मण्डली परिवार। तर त्यो समयमा परमेश्वरले व्यवस्था दिनुभएको थिएन, त्यस कारणले गर्दाखेरि लोत र लोतको परिवारमा दण्ड दिनु भएन। मण्डली परिवार, यो कुरा म बताउन चाहन्छु हजुरहरूको बिचमा, लोतको जीवनमा हेर्ने भनेदेखि लोतले जानी जानी त्यो काम उनले गरेका थिएनन्, उनले गरेको थिएनन्। तापनि यहाँ बाइबलले के भन्छ लोतको विषयमा, लोतलाई एउटा धर्मी व्यक्तिको रूपमा चाहिँ बताएको छ। यहाँ चाहिँ उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनु भयो भन्नुभयो। संसारमा मानिसहरू यति विघ्न व्यभिचारमा फसेको देखेर त्यो कुराहरूमा लोत चाहिँ एकदम दुखित हुन्थे, अति नै दुखित हुन्थे। त्यो संसारका मानिसहरू त्यो पापमा फसेको देख्दाखेरि, त्यो व्यभिचारमा फसेको देख्दाखेरि, अनि मानिसहरू कामुकताको कुराहरू देख्दा चाहिँ उनी मानिसहरूका माझमा बस्दा दिन प्रतिदिन तिनीहरूका कुकरमा देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे, हृदयमा व्याकुल हुने। लोतको जीवनमा नै त्यो घटना भएको छ। हेर्नुहोस् त, अरूको त्यो समाजमा घटेको घटनाहरू देख्दा, समाजमा मान्छेका कुकरमा देख्दाखेरि, ती घिनलाग्दा कामहरू देख्दाखेरि लोतलाई एकदम हृदयमा व्याकुल हुन्थे। तर लोतकै छोरीहरूले उनीमाथि के गरे, नराम्रो काम गरे। तापनि परमेश्वरले उनलाई धर्मी ठहराउनु भएको कारण चाहिँ यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने, त्यो बेला व्यवस्था दिएको थिएन, त्यो बेला फल्दै फुल्दै वृद्धि हुँदै जाने क्रममा मात्रै थियो मण्डली परिवार। र अहिले चाहिँ त्यस्तो छैन, किनभने जब व्यवस्था दिनुभयो, व्यवस्था दिएपछि चाहिँ यी कुराहरू चाहिँ पापको रूपमा हुन आए। मण्डली परिवार, व्यवस्था दिनुभन्दा अगाडि यसलाई पापको रूपमा थिएन, र व्यवस्था दिए पछाडि मात्रै जब मूसालाई परमेश्वरले होरेब पर्वतमा जुन शिलापाटीमा लेखेर 10 आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो, त्यस पछाडि चाहिँ यी कुराहरू चाहिँ पापको रूपमा हुन आए। यस कारणले म यो स्पष्ट गरिदिन चाहन्छु मण्डली परिवार, लोतलाई हेर्दाखेरि लोतको जीवनमा अति नै उनले चाहिँ यस्ता घृणित कुराहरूलाई चाहिँ अति नै व्याकुल हुने लोतको जीवनलाई हेरौँ। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडी राख्न प्रभु जान्नुहुन्छ। विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम बसनामा डुबिरहन्छन्। ध्यान दिनुहोस् है, यहाँ के भनेको छ, विशेष गरी त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले जकडी राख्नुहुन्छ रे न्यायको दिनसम्म, त्यो समयसम्म दण्डमा जकडी राख्नुहुन्छ रे, जसले चाहिँ विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम बसनामा डुबिरहन्छन्। कयौँ पटक चाहिँ हामीले यस्ता कामहरू गर्न सक्छौँ, अश्लील कुराहरू हेर्न सक्छौँ, अथवा हामी अहिले त हातमा मोबाइल छ है, अन्त मोबाइलको माध्यमबाट चाहिँ हामी धेरै प्रकारको भिडियो कल गरेर अनेक अश्लील हरकतहरू गरिराखेको हुन सक्छौँ। कयौँ पटक चाहिँ यो घटनाहरू चाहिँ सुन्नमा आएको छ, विभिन्न हाम्रो समाजमा यो घटनाहरू घटिराखेको छ। यसकारण यो कुरालाई ध्यान दिउँ, ताकि विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम बसनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्। परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकार के हो त? मत्ती 10को 1 र 8मा हेर्नुहोस्, त्यहाँ तपाईँ र मलाई दिएको अधिकार लेखिएको छ, रोगीहरूलाई निको पार, भूतहरू धपाऊ। तपाईँ र मलाई यहाँसम्म कि मरेको मानिसलाई जीवित पार्ने अधिकार दिएको छ। आज किन त तपाईँ र मेरो जीवनबाट मरेको मान्छे जीवित हुँदैन? केही न केही त कमी कमजोरी छ नि त हामीमा, होइन र? यो अधिकारलाई, जसले अधिकारको अवहेलना गर्छन्, परमेश्वरबाट आएको अधिकारलाई यदि हामीले चलाउने हो भने हामी चाहिँ पवित्रतामा, शुद्धतामा, सोचमा, विचारमा, विवेकमा हामी तयारी हुनुपर्छ। तब मात्रै परमेश्वरले उहाँको अधिकार मुताबिक जब हामी चल्छौँ नि, अधिकारको घोषणा गर्छौँ नि, तब हाम्रो जीवनबाट मिराकल्स हुन सुरु गर्छ, हाम्रो जीवनमा अद्भुत कामहरू हुन सुरु गर्छ। हामीले जब प्रार्थना गर्छौँ नि, स्वर्ग चाहिँ खोल्दछ। जब हामी प्रार्थना गर्छौँ, एलियाको जस्तै प्रार्थना हाम्रो हुनेछ। 3.5 वर्षसम्म एलियाले प्रार्थना गर्दाखेरि पानी परेको छैन यो संसारमा। परमेश्वर स्वयं हामीलाई उहाँले आफ्नो योजनाहरू चाहिँ बताउनुहुन्छ। जब हाम्रो जीवनशैली परमेश्वर जब ठिक ठहर्छ, जब हामी हाम्रो जीवनशैली चाहिँ परमेश्वरमा हामीले ठिक तरिकाले जिउन सुरु गर्छौँ, तब चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ, उहाँको योजनाहरू चाहिँ हामीलाई बताउनुहुन्छ। आमेन, त्यो प्रकट गर्नुहुन्छ उहाँको योजनाहरू चाहिँ। मण्डली परिवार, यो अति नै गहिरो कुरा हो, यो अति नै गम्भीर कुरा हो। यस कारणले
आज हामीले यो कुराहरूलाई चाहिँ हृदयमा राखेर यो कुरालाई बुझ्न सकौँ। किन भन्दाखेरि आज हामीलाई यो कुराहरू बुझ्न अति नै आवश्यक छ। र जबसम्म हामी हाम्रो हृदयलाई परिवर्तन गर्दैनौँ, पूर्ण समर्पणताको जीवन जिउन सक्दैनौँ र तबसम्म हामी ओठे भक्ति मात्र राख्छौँ भनेदेखि प्रभुको दिनमा चाहिँ हामी छोडिन सक्छौँ। यस कारणले आज हामीले यो कुराहरू विचार गरौँ, यो कुराहरूलाई बुझ्न सकौँ। मण्डली परिवार, हितोपदेश 1 अध्यायको 23ले भन्दछ, यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। आमेन। परमेश्वरको डर भएमा जब हामी जिउँछौँ भने परमेश्वरले आफ्नो विचारहरू हामीसँग बताउनुहुन्छ, उहाँको योजनाहरू चाहिँ थाहा गर्नलाई त्यो सामर्थ्य हामीलाई दिनुहुन्छ। आमेन। उहाँको उपस्थिति हाम्रो जीवनमा दिनुहुन्छ। यस कारणले हामी ख्रीष्टको सुन्दरता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावमा हामी साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव धारण गरेर ख्रीष्टको सुन्दरतामा हामी परिवर्तन हुन सकौँ। त्यो सुन्दरता चाहिँ पवित्रता हो, किनकि पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। हिब्रूको 12को 14को खण्ड ख। यस कारणले गर्दाखेरि विशेष गरी तिनीहरूलाई जो अशुद्ध पानी काम बस्न डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्, यिनीहरू हटी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन् भनेर लेखिएको छ। मण्डली परिवार, 12 पदमा हेरौँ, दोस्रो पत्रुस 2 को 12मा, तर यी मानिसहरू आफैले नबुझेका कुराहरूको निन्दा गर्छन्। यिनीहरू विवेकहीन जनावरहरू जस्ता छन् र स्वाभाविक इच्छाहरूमा बसमा रहन्छन्। स्वाभाविक इच्छा भनेको आफूले जे गर्न मन लाग्यो त्यही गर्ने, त्यस्तो प्रकारको चाहिँ छाडा प्रवृत्ति है, त्यस्तो चाहिँ हुन्छन् भनेर भनेको छ यहाँनिर है। परमेश्वरको डर भय नराख्ने मान्छेहरू कस्ता हुन्छन्? विवेकहीन जनावरहरू जस्ता छन् र स्वाभाविक इच्छाहरूका बसमा रहन्छन्। यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन् भनेर लेखिएको छ। यस कारणले पशुको एउटा कुनै मूल्य हुँदैन, त्यस्तै मूल्यविहीन भएर हामी चाहिँ नजियौँ। किनभने यो जियाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि अनावश्यक कामुकताको कुवासनामा लागेर अनि के गर्ने, अशुद्ध कामहरू गरिकन परमेश्वरबाटको अधिकारलाई घृणा गर्ने व्यक्तिहरू, जसले चाहिँ मानिसहरूलाई आफैले नबुझेका कुराहरूको निन्दा गर्ने होइन, धेरै प्रकारको चाहिँ नि बकबक गर्ने, यस्ता मान्छेहरू चाहिँ विवेकहीन जनावरहरू जस्ता छन् र स्वाभाविक इच्छाहरूका बसमा रहन्छन्। यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन्। 13 पदलाई हेरौँ, आफूले गरेका खराबीहरूका निम्ति तिनीहरू आफैले पनि खराबी भोग्नेछन् भनेको छ। एक दिन चाहिँ हामीले गरेको खराबीको बदलामा हामीले पनि खराबी भोग्नुपर्छ भन्ने कुरा यहाँ लेखिएको छ। दिउँसै भोग विलासमा मग्न रहनु यिनीहरू खुसीको कुरा ठान्छन्। तिनीहरू धब्बा र खोटाहरू हुन्। यहाँ के भनेको छ? तिनीहरू धब्बा र खोटाहरू हुन् र तिनीहरूसँग भोजमा बस्दा तिनीहरू बेसरी खाँदै पिउँदै विलासितामा मग्न रहन्छन् भनेको छ। अनि यहाँ धब्बा भनेको छ है, यो चाहिँ यिनीहरू धब्बा र खोटा भनेको चाहिँ येशूको नाममा विश्वास त गर्यौँ नि, तर के गर्ने, ख्रीष्टको नाममा कलङ्क भनेर हामीले कयौँ पटक यस्तो मानिसलाई भनेको सुनेको होला। ख्रीष्टको नाममा कलङ्क भएर जिउनु चाहिँ असल कुरा होइन, क्षमा गर्नु होला है। यहाँ भनेको कुरा त्यही हो। किन भन्दाखेरि दोस्रो पत्रुस 2 को यहाँनिर 13 को खण्डकमा तिनीहरू धब्बा र खोटहरू हुन् भनेको छ। यस कारणले हाम्रो जीवनमा त्यो धब्बा एकचोटि लागिसकेपछि कपडा, सेतो कपडामा दाग लाग्यो भने धुँदाखेरि कस्तो दाग बस्छ, त्यस्तै प्रकारको हाम्रो क्रिस्चियन जीवन, हाम्रो चरित्रमा त्यस्तो प्रकारको दाग लाग्ने कारण के रहेछ? त्यो चाहिँ कामुकताका कुवासना है। अनि त्यो प्रकारको काम चाहिँ जसको कारणले परमेश्वरको न्यायको दिनसम्म उहाँले दण्डमा जक्रिराख्नुहुन्छ अरे। न्याय पछिको जीवन त छँदैछ, त्यतिखेर स्वर्ग र नरकको जुन जीवनको पुस्तकमा नाम नभएकाहरू चाहिँ प्रकाशको 20 को 14-15 अनुसार चाहिँ अग्निकुण्डमा फालिने कुरा त छँदैछ। त्योभन्दा अगाडि चाहिँ उहाँले यस शरीरमा संसारमै हुँदा पनि के भनेको छ? न्यायको दिनसम्म जक्रिराख्न, केमा? दण्डमा जक्रिराख्न प्रभु जान्नुहुन्छ भनेको छ है। दोस्रो पत्रुस 2 को 9 को खण्डकमा हेर्नुहोस्। दोस्रो पत्रुस 2 अध्यायको 9 पदको खण्डकमा। यस कारणले गर्दा त्यो कुरालाई हामी विचार गर्न सकौँ।
दोस्रो पत्रुस 2:14 भन्छ, तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन्, तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नगाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्, तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्, तिनीहरू श्रापित सन्तान हुन्। हेर्नुहोस् त, कस्तो सन्तान? श्रापित सन्तान हुन्। हामी ख्रिस्टका सन्तान हौँ त भन्छौँ जब हाम्रो आँखाले चाहिँ संसारका लोभका कुरा हेर्छन्, सुन्दर कुराहरू हेर्छन्, अनि परमेश्वरको प्रशंसा गर्न छोडेर त्यसैतर्फ ओहो कति राम्रो रहेछ, आहा कति राम्रो छ, आहा भन्ने बित्तिकै सिद्धियो, अब कुरै सिद्धियो है। तिनीहरू के भए? श्रापित सन्तानको लिस्टमा परेछन्। यस कारणले हाम्रो हृदयको त्यो चञ्चलपनलाई पनि हामीले के गर्नु पर्यो? बाँध्नुपर्छ। मण्डली परिवार, यो संसारमा धेरै कुरा छन्, रङ्गिन छ पापमा फसाउने कुराहरू, तर पापसँग सम्झौता गरेर हामी जिउने होइन। किन भन्दाखेरि तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नगाउने हुन्छन् भनेको छ। त्यही भएर घरिघरि पाप गर्यो पश्चाताप गर्यो, घरिघरि पाप गर्यो पश्चाताप गर्यो, त्यो गर्नले प्रभुले हामीलाई चुन्नु भएको होइन। यसै कारणले परमेश्वरको वचनले भन्छ पहिलो यूहन्ना 3:9, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहन सक्दैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। तपाईँ र म ख्रिस्टमा जन्मेको कारणले, नयाँ जीवन पाएको कारणले, स्वर्गीय राज्यमा प्रवेश गर्ने व्यक्तिहरू भएको कारणले आज तपाईँ र म पापको दासत्वमा छौँ भने यो समय पश्चाताप गरौँ। ओठे भक्ति मात्र नराखौँ, प्रभुको दिनमा नछोडियौँ, प्रभुको समयमा चाहिँ न्यायको दिन पछाडि त्यो दण्डमा नपरौँ र अहिले नै पश्चाताप गरेर हामी बढ्न सकौँ। एउटा अप्सन छ, त्यो अप्सन चाहिँ पहिलो यूहन्ना 1:9। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ। आमेन। तेरो म यो पाप मात्रै क्षमा गर्छु, तेरो म ऊ पाप मात्रै क्षमा गर्छु भनेर परमेश्वरले भन्नु भएन, तर उहाँको नजिक जानेर उहाँले म कहाँ आउनलाई म कुनै पनि व्यक्तिले त्याग्ने छैन भनेर प्रभुले भन्नुभएको छ। यस कारणले हाम्रो पापहरू स्वीकार गर्दै हामी पश्चाताप गरेर प्रभुको नजिक गयौँ भने हाम्रा सबै अधर्मबाट उहाँले हामीलाई क्षमा गर्नुहुन्छ र शुद्ध गर्नुहुन्छ। आमेन। अनि उहाँको सन्तान भएर जिउनलाई सामर्थ्य दिनुहुन्छ। उडन्ते पुत्रलाई सधैँ फर्केर आओस् भनेर प्रतीक्षा गर्नुहुने परमेश्वर पिताले, सधैँ त्यो पुत्रलाई प्रतीक्षा गर्ने पिताले जब पुत्रलाई देख्दछ नि नजिक, टाढैबाट गएर अँगालो मार्नुहुन्छ। यसकारणले हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुन्छ। हो, तपाईँ पापमा फस्नु भएको होला, तपाईँ व्यभिचारमा फस्नु भएको होला, कुनै लोभ अथवा कुनै खराब सङ्गतमा हुनुहुन्छ होला, यो समय आउनुहोस्। तर एउटै सिद्धान्त छ, त्यो चाहिँ के हो? व्यभिचारी स्त्रीलाई ढुङ्गाले हानेर मार्ने चलन थियो, तर प्रभुले जसले पाप गरेको छैन त्यसले ढुङ्गाले हानोस् भन्दा कसैले पनि हानेन। प्रभुले भन्नुभयो म पनि हान्दिनँ, तर एउटै कुरा भन्नुभएको छ, अब उसो यस्तो नगर। परमेश्वरको वचनको एउटै सिद्धान्त हो, हामी पापमा रहँदाखेरि जब हामी प्रभुलाई चिन्दछौँ, प्रभुबाट हामी प्रभुको नजिक जान्छौँ र भन्छौँ पिता भनिकन, उहाँले भन्नुहुन्छ अब उसो यस्तो नगर। ख्रिस्टको राज्य नै यस्तो यही हो, अब उसो यस्तो नगर। अबदेखि त्यो पापहरू दोहोऱ्याउने होइन, अबदेखि त्यो पापमा फस्ने होइन, पापसँग सम्झौता गर्ने होइन, अब पूर्ण रूपमा हृदयको परिवर्तन भएर प्रभुमा समर्पित हो, जिउ प्रभु हे पिता भनेर जिउने हो। अब चाहिँ अबको जीवन चाहिँ यो दिनहरू तयारीका दिनहरू हुन्, किनभने परमेश्वरको वचनले भन्दछ अब समय नजिक छ, समय नजिक छ भनेर बताएको छ। यस कारणले हामी ख्रिस्टको दोस्रो आगमनको नजिक छौँ र यो समय हामी पश्चातापसहित उहाँमा जान सकौँ, किनकि प्रभु येशूले उहाँको सेवाकाईमा जब गालिलको समुद्रको किनारे उहाँ आउनुभयो नि, त्यतिखेर चाहिँ के भन्नुभयो भन्दाखेरि पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ भनिकन उहाँले भन्नुभयो। यस कारणले पश्चाताप गरेर स्वर्गीय राज्यलाई हामी प्राप्त गर्न सकौँ। ओठे विश्वासी भएर म त यति ठुलो पास्टर नि, म त यति ठुलो एल्डर हो नि, म त मण्डलीको विशेष व्यक्ति हो नि, म त यस्तो हो नि उस्तो हो नि भनेर हामी आफ्नै नाकलाई बढाइ नगरौँ, हामी आफ्नै सिद्धान्तलाई बढाइ नगरौँ, आफ्नै विचारलाई हामी बढाइ नगरौँ।
तर प्रभुको भयमा यो समय हामी कहीँ भत्केका छौँ भने हामी प्रभुको वचन मुताबिक हामी टालौँ, पश्चाताप गरौँ र फेरि पनि भत्किन नदेऊ र पश्चातापसँग फल फलाउँ। आमेन। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। आमेन। किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। आउनुहोस् प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। हे पिता, यो समय पश्चाताप गर्दछ पिता, तपाईँको विरुद्धमा जानेर नजानिकन गरेका सबै अधर्महरू प्रभु म स्वीकार गर्छु। मलाई क्षमा गर्नुहोस्। मेरा पिता पुर्खादेखि आएका श्रापहरूबाट छुटकारा दिनुहोस्। मेरो परिवारले, नानीहरूले, मेरो श्रीमतीले, मेरा यावत मेरा आफन्त जनहरूले गरेका अनि म आफैले गरेका पापहरू म स्वीकार गर्दछु पिता। तपाईँको यसको रगतले धुनुहोस्, नवीकरण गर्नुहोस्, पुनर्स्थापना गर्नुहोस् प्रभु। हरेक मण्डली परिवारले गर्नुभएको पापको लागि प्रभु पश्चाताप हृदय दिनुहोस् र प्रभु तपाईँको वचन मुताबिक जिउनलाई सामर्थ्य दिनुहोस्, पाप क्षमा दिनुहोस् पिता। नवीकरण गर्नुहोस्, तपाईँको वचन मुताबिक तपाईँको सन्तान भएर जिउनलाई, अर्थपूर्ण जीवन ख्रिस्टमा जिउनलाई सहायता गर्नुहोस् प्रभु। तपाईँमा धेरै फल फलाएर तपाईँको महिमा गर्नलाई आशिषका ढोकाहरू खोलिदिनुहोस्। पाप रहित जीवन जिउनलाई सामर्थ्य र तपाईँको आत्माको अभिषेक र तपाईँको भय हरेकको जीवनमा दिनुहोस्, येशू प्रभुको नाममा। आमेन। गड ब्लेस यु अल। म फेथ ग्राउन्ड नेपालबाट।